हामी वचन सुन्दै गर्दा हामी निदाउने छैनौँ अनि हामी खासखुस गर्ने छैनौँ। हामी राम्रो तरिकाले सुन्दैछौँ। हालेलुया। ओके, हुन्छ। हामी सुरुमा आजको विषय छ। आज चाहिँ हामी प्रचार भन्दा पनि हामी एउटा शिक्षा सिक्नेछौँ। हामीलाई थाहै छ केही हप्ता भइसक्यो हामीले यो विषयमा हामीले सिकिराखेका छौँ। अनि एकजना अस्तिको हप्ता गुरुबा आउनुभयो, हामीलाई सिकाउनु भयो उहाँले पनि, र स्टिल हामी यो कुरा सिक्दैछौँ र अब आउने शनिबार पनि हाम्रो गुरुबाले अझै सिकाउनु नै हुनेछ र यो कुरालाई हामी राम्रो तरिकाले सिक्दै अनि हाम्रो जीवनमा लागू गर्दैछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। स्वर्गको राजा, हामी तपाईँको महिमा गर्छौँ किनभने सुन्दर समय आज हामीलाई दिनुभएको छ। तपाईँको प्रेम, तपाईँको सहायता, तपाईँको विश्वसनीयता सधैँभरि हाम्रो जीवनमा राख्नु भएको छ। आज यो समय हामी प्रत्येकको हृदयलाई खोलिदिनुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्, ताकि हामी तपाईँको वचनलाई बुझ्न सकौँ, हामी तपाईँको रहस्यलाई बुझ्न सकौँ। प्रभु तपाईँको सहायता हामीमा रहेको होस्। यीशु ख्रीष्टको मिठो नाममा, आमेन। आज म तपाईँहरूको माझमा पास्टर अगुवा, त्यसै गरी समिति कमिटीको बारेमा, त्यसै गरी सदस्यको बारेमा अनि त्यसै गरी वितरणको बारेमा केही कुरा हामी सिक्नेछौँ अथवा हामी छलफल गर्नेछौँ, हामी जान्नेछौँ। जब बगालहरू अथवा जब भेडाहरू अथवा जब समूहमा बढ्दै जान्छ तब त्यो समूहलाई अझै राम्रो बनाउनको लागि, अझै हेरचाह गर्नको लागि केही कुराको आवश्यक पर्छ। अनि त्यो कुराहरू आज हामी हेर्नेछौँ। हामी सुरुमा प्रस्थान 18को 19 देखि 24सम्म हामी सबै पढ्ने छैनौँ। केही कुरा तपाईँलाई यसबाट भन्नेछु। प्रस्थान 18को 19। यस्तो लेखिएको छ, म सबै पढ्दिनँ, 19 मात्र पढ्छु र केही कुरा भन्छु। यहाँ 18को 19मा, मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूको प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। म यति मात्र पढ्छु किनभने अरू धेरै कुराहरू छन्। यो खण्डमा चाहिँ के छ भने, विशेष गरी यत्रो मोसाको ससुरा उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने, अब त्यो बगाल ठुलो छ। अब त्यो बगाललाई हेरचाह गर्नको लागि, त्यो बगाललाई अगाडि लानको लागि, त्यो बगाललाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ अब तिमीले यो कुरा गर्नुपर्छ, म तिमीलाई सल्लाह दिन्छु भन्ने कुरा हामी यहाँ सुन्दैछौँ। अनि त्यहाँ चाहिँ हरेक कुलबाट एक एकजना अगुवा छान्नुपर्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि मोसाले त्यसै गरेको छ। अन्तिममा हामी के पाउँछौँ भने 24तिर, मोसाले आफ्नो ससुराले भनेको कुरा माने र तिनले भने बमोजिम सबै गरे। मैले भन्न खोजेको चाहिँ, जब मण्डलीमा होस् र जुनै ठाउँमा होस्, बगाललाई हेरचाह गर्नको लागि चाहिँ केही समूह चाहिन्छ, केही समिति चाहिन्छ। र आज हामी त्यो समिति के हो, समूह के हो, को हुनुपर्छ भन्ने कुरालाई अझै विस्तृत रूपमा हेर्नेछौँ। त्यसै गरी प्रेरित 6 अध्यायमा पनि त्यस्तै कुराहरू हामी पाउँदछौँ। प्रेरित 6 अध्यायमा पनि त्यस्तै कुराहरू हामी पाउँदछौँ। यहाँ पनि के छ भने, म तपाईँलाई के छ भन्ने कुरा छोटकरीमा भन्नेछु। यहाँ पनि त्यस्तै कुराहरू भएको छ। म अलिकति यहाँ पढ्ने चाहन्छु। तब बारीले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन।
यसकारण भाइ हो तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। यो खण्डमा पनि केही त्यस्तो कुराहरू भएको छ जुन कुराले गर्दाखेरि अझै अब हामी प्रचारको लागि अब हामी खडा गरौँ, कोही छानौँ र त्योद्वारा चाहिँ अझै हामी इफेक्टिभ तरिकाले, अझै प्रभावकारी तरिकाले, राम्रो तरिकाले चाहिँ हाम्रो कामलाई अगाडि लगौँ भन्ने कुराबाट यो खण्डमा हामी पाउँछौँ। अब हामी कमिटी भन्छ अङ्ग्रेजीमा, नेपालमा समिति भन्छ। अब समिति भनेको के हो त भन्ने कुरा हामी छोटकरीमा हेर्नेछौँ। समिति भनेको चाहिँ कुनै पनि क्षेत्रमा काम गर्न आउने व्यक्तिहरूको समूह हो। त्यो जुनै क्षेत्र हुन सक्छ, चाहे त्यो कलेजमा हुन सक्छ, चाहे त्यो मण्डलीमा हुन सक्छ, चाहे त्यो कुनै प्रशासनमा हुन सक्छ। हरेक ठाउँमा त्यस्ता व्यक्तिहरू चाहिन्छ, त्यस्ता ग्रुपहरू चाहिन्छ, त्यस्ता समितिहरू चाहिन्छ, त्यस्ता व्यक्तित्वहरू चाहिन्छ जुन व्यक्तिहरूले चाहिँ त्यो कुरालाई, त्यो कामलाई, त्यो उद्देश्यलाई चाहिँ पुरा गर्न सहायता पुग्छ। अनि यो चाहिँ एउटा समूह हो। अनि यो समूहले चाहिँ एउटा भिजन, एउटा उद्देश्य, एउटा एम, एउटा गोल बोकेको हुन्छ र त्यसलाई पुरा गर्न सहायता गर्दछ। अनि अर्को कुरा, समितिका सदस्यहरूले कुनै पनि दिएको कार्य अथवा काम पुरा गर्न आफ्नो प्रयास गर्न प्रतिबद्ध हुन्छन् अथवा हुनुपर्छ। र जो त्यो प्रशासनमा, त्यो कमिटीमा, त्यो समितिमा हुन्छन्, प्रत्येकले चाहिँ त्यो पाएको जिम्मा, उनीहरूको भिजन, दर्शन पुरा गर्नको लागि प्रतिबद्ध हुन आवश्यक छ। र जब त्यो हुन्छ अनि त्यस पछाडि हाम्रो एममा, हाम्रो गोलमा हामी पुग्न सक्छौँ। अनि सानो समूह कुनै पनि दिएको कार्य, काम, व्यवहार गर्न बढी केन्द्रित हुन्छन्। उदाहरणको लागि ठुलो समूह छ, त्यो समूहलाई हेर्नलाई एकजना मात्र व्यक्ति छ भने के त्यो एकजना व्यक्तिले सक्छ? उदाहरणको लागि हाम्रो पास्टर बुवाले मात्रै, यहाँ चाहिँ 500-600 जना विश्वासीहरू हुन्छ अनि हाम्रो गुरुबा एक्लै हुनुहुन्छ। के गुरुबाले सक्नुहुन्छ प्रत्येकलाई गएर अनि के छ कसो छ भनेर सोध्नको लागि अथवा उहाँ धेरै कुरामा कुद्नको लागि उहाँ सक्नुहुन्न? गाह्रो छ धेरै जनामा। त्यसै गरी त्यो समूहले चाहिँ के गर्छ भने त्यो समूहले चाहिँ आफ्नो काम, आफ्नो बाटोबाट काममा चाहिँ सहायता पुर्याउँछ। अनि एउटै मात्र उद्देश्य भनेको चाहिँ के हो भने त्यो उद्देश्यलाई, त्यो भिजनलाई चाहिँ पुरा गर्नु हो। अझै हामी हेर्नेछौँ समितिहरू अधिक प्रभावकारी हुन्छन् जब उनीहरूमा स्पष्ट रूपमा कामको बाँडफाँड हुन्छ। अब यो काम भन्दै गर्दाखेरि काम चाहिँ ठुलो सानो हुँदैन, सबै काम परमेश्वरको नजरमा उस्तै छ। जब हामी बाइबलमा हेर्छौँ भने गैर यहुदीहरूले पनि परमेश्वरको काम गरेको छ। हामी के थाहा पाउन सक्छौँ भने काम ठुलो कुरो छैन, तर जुन जिम्मा पाएको छ त्यसलाई चाहिँ राम्रो तरिकाले गर्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। र जब त्यहाँ समिति बन्छ, त्यो बनिसकेपछि अनि कामको बाँडफाँड हुन्छ अनि त्यो समितिमा भएका व्यक्तित्वहरूले चाहिँ त्यो काम जब प्रभावकारी तरिकाले गर्नुहुन्छ भने त्यहाँ चाहिँ वृद्धि आउँछ। हालेलुया, हालेलुया। त्यहाँ चाहिँ के आउँछ अरे? वृद्धि आउँछ। त्यहाँ के आउँछ? वृद्धि आउँछ। अब हामी फेरि पनि हेर्नेछौँ, आजको मेरो शीर्षक छ वचनको मण्डली प्रशासन। हामी धेरै कुरा त हेर्दैनौँ, तर केही कुराहरू हेर्छौँ र छुटपुट कुराहरू हाम्रो गुरुबाले आउने हप्ता तपाईँहरूको माझमा फेरि भन्नु नै हुनेछ। र सुरुमा म तपाईँलाई मण्डलीबाट सुरु गर्न चाहन्छु। आज हामी मण्डलीमा छौँ, हामी स्वयं मण्डली हौँ र मण्डली के हो त भन्ने कुरामा छोटकरीमा म भन्न चाहन्छु। मण्डली चाहिँ ग्रिक भाषामा एक्लेसिया भनिन्छ। के भनिन्छ अरे? सबैले भन्नुहोस् त, के अरे? एक्लेसिया भनिन्छ। अनि एकको अर्थ चाहिँ बाहिरबाट र कलियाको अर्थ चाहिँ बोलाइएकाहरू, बाहिरबाट बोलाइएकाहरू। हामी चाहिँ बोलाइएका हौँ अनि परमेश्वरले हामीलाई के गर्नुभयो? सुन्नु भएको छ। मण्डली भनेको चाहिँ को हो त? हामी नै हो, अथवा ख्रिस्टलाई विश्वास गर्नेहरूको समूह नै मण्डली हो। सर भन्नुहोस् त,
ख्रिस्टलाई विश्वास गर्ने सबै मण्डली हो। म मण्डली हुँ भन्नुहोस् त। म मण्डली हुँ। जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ ऊ चाहिँ मण्डली हो। जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ ऊ चाहिँ मण्डली हो। अब मण्डली हुनको लागि चाहिँ कतिजनाको समूह चाहिन्छ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। यदि त्यो मण्डली भनिन्छ जब त्यो त्यहाँ सदस्यहरू 20 जना भन्दा बढी हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हामी मण्डली हौँ र त्यो मण्डली भन्नको लागि चाहिँ 20 जना भन्दा बढी सदस्य चाहिन्छ। अब मण्डलीको नि प्रकार हुँदो रहेछ। हेर्नुहोस् है, मण्डलीको प्रकार एउटा स्थानीय मण्डली भन्नुहुन्छ सबैले, स्थानीय मण्डली। अर्को चाहिँ विश्वव्यापी मण्डली, विश्वव्यापी मण्डली। अब स्थानीय मण्डली भनेको के हो त? के होला? स्थानीय मण्डली भनेको चाहिँ त्यो व्यक्तिहरू हुन् जसले यीशु ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता बनी ग्रहण गर्नुभयो, पापको क्षमा पश्चातापको कुराहरू गर्नुभयो। र त्यो मण्डली जो चाहिँ यो चाहिँ दृश्य मण्डली पनि भन्न सकिन्छ यसलाई चाहिँ। उदाहरणको लागि अब हामी सबै चाहिँ एउटा मण्डली हौ। हामी चाहिँ स्थानीय मण्डली, हामीलाई चाहिँ स्थानीय मण्डली भनिन्छ, विश्वासीहरूको समूह। अनि अर्को चाहिँ के छ भने विश्वव्यापी मण्डली। सबैले भन्नुहोस् त, विश्वव्यापी मण्डली। एउटा चाहिँ स्थानीय मण्डली, अर्को चाहिँ विश्वव्यापी मण्डली। विश्वव्यापी मण्डली भनेको चाहिँ ती मण्डलीहरू हुन्, यसलाई चाहिँ अदृश्य मण्डली पनि भनिन्छ। संसारमा भएको सबै मण्डली जसले यीशु ख्रिस्टलाई विश्वास गरेको छ त्यसलाई चाहिँ विश्वव्यापी मण्डली भनिन्छ। अनि हामी जब पहिलो कोरिन्थी 12:13 पनि छ, त्यहाँ के लेखेको छ भने एउटै पवित्र आत्माबाट बप्तिस्म पाएका छौँ भन्ने कुरा यहाँ पावलले गर्नुहुन्छ। सबै विश्वासी, विश्वमा भएका प्रत्येक मानिसहरू जो चाहिँ परमेश्वरलाई मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ सबैजनालाई चाहिँ विश्वव्यापी मण्डलीमा हामी गर्न सक्छौँ। र स्थानीय मण्डली भनेको चाहिँ हामी हौ। हामी यहाँ बसिरहेका छौँ। विश्वव्यापी मण्डली र स्थानीय मण्डलीको बारेमा हामीले बुझेका छौँ। अब स्थानीय मण्डलीमा सदस्यको भूमिकाहरू अथवा प्रक्रिया के हो त? अब हाम्रो भूमिका के हो भन्ने कुरा हामी हेर्नेछौँ। स्थानीय मण्डलीमा सदस्यको प्रक्रिया के छ भन्दाखेरि तपाईँ पढ्न सक्नुहुन्छ, सबैले देख्नुहुन्छ ल। एकै स्वरमा सबैजनाले यसलाई पाठ गर्न सक्नुहुन्छ है त। म 1 2 3 भन्छु अनि सुरु गर्नुहोस्। 1 2 3। ओके, यो चाहिँ स्थानीय मण्डलीको प्रक्रिया के छ भने प्रभु यीशुलाई व्यक्तिगत रूपमा मुक्तिदाता बनी ग्रहण गरेर पानीको बप्तिस्मा लिएको हुनुपर्छ। अनि त्यसै गरी यहाँ के छ सबैले पढ्न सक्नुहुन्छ। ओके ल, अब राम्ररी देख्यो के अरे 1 2 3 प्रस्ताव गरेर फर्केको हुनुपर्छ। प्रभुलाई मुक्तिदाता पनि चिनेको हुनुपर्छ, प्रस्ताव गरिकन फर्केको हुनुपर्छ। ओके, यो तीनटा कुरा, यो दुईटा कुराहरू अझै छ। मण्डलीको सिफारिसमा स्थानान्तरण भइ आएको अथवा यो भन्न खोजेको चाहिँ मण्डलीको स्थानीय मण्डलीको सदस्यको प्रक्रिया के हुन्छ भने प्रभुलाई चिनेको हुनुपर्छ अनि प्रस्ताव गरेको हुनुपर्छ। यदि यो छैन भने हामी सदस्य भन्न लाज लाग्छ, हामी हुन सक्दैनौँ। अनि अर्को कुरा के छ भने मण्डलीमा सदस्यको प्रकार पनि रहेछ। अब कस्तो प्रकारको सदस्यहरू हुन्छ नि त मण्डलीमा, के लाग्छ तपाईँहरूलाई? कस्तो कस्तो प्रकारको सदस्यहरू हुन्छन् मण्डलीमा? मलाई आशा छ तपाईँसँग कलम छ, कपी छ। हाम्रो गुरुबाले पनि अस्ति भन्दै हुनुहुन्थ्यो। आज धेरै मैले पाठमा ल्याएको छुइनँ, मैले बोल्दै गर्दा तपाईँले टिप्न सक्नुहुन्छ। अब मण्डलीमा सदस्यको प्रकार चाहिँ कस्तो हुँदो रहेछ भने
सुरुमा दुई प्रकारको हुन्छ अथवा दुई प्रकारको देखिन्छ मण्डलीमा सदस्यहरू। पहिलो चाहिँ स्थायी सदस्य, बुझ्दै हुनुहुन्छ के अरे? स्थायी सदस्य। अनि स्थायी सदस्य भनेको चाहिँ स्थानीय मण्डलीमा विश्वास गरी बक्समा लिएको। अब मलाई थाहा छ यहाँ यो मण्डलीमा कतिजनाले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, ब्याप्टिजम लिनुभयो, तपाईँ चाहिँ स्थानीय मण्डलीको सदस्य हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? हालेलुया, सदस्य हुनुहुन्छ। अनि अर्को कुरा छ अन्य मण्डलीको सदस्यले मण्डलीको प्रक्रिया पूरा गरी सदस्यता लिएको। अब उदाहरणको लागि अब मलाई लिनुहोस्, मैले यस मण्डलीमा ब्याप्टिजम लिइनँ, ग्रहण गरिनँ, तरै पनि अहिले के गरिरहेको छु, यहाँ सदस्यताको कुराहरू भइरहेको छ, हामी त गरिरहेका छौँ। अनि त्यो प्रक्रिया पुऱ्याउनलाई यदि तपाईँ अरू मण्डलीबाट आउनुभयो, सबै कुरा पुग्यो, अनि सदस्यताको कुराहरू फार्मको कुराहरू सब मिलाएर तपाईँ चाहिँ अनि यो स्थानीय मण्डलीमा सदस्य रहनुहुन्छ नत्र रहनुहुन्न। हामी अर्कोमा पनि हेर्नेछौँ। त्यसै गरी स्थानीय मण्डलीको नियम अनुसार प्राप्त गरेका, स्थानीय मण्डलीको नियम अनुसार प्राप्त गरेको, यो चाहिँ सबै नियममा प्रक्रिया पुऱ्याएर जब तपाईँ मण्डलीको सबै कुरामा म हुन्छु गर्छु भन्ने कुराहरू, अनि अर्को तपाईँ जुन मण्डलीमा ग्रहण गर्नुभयो, बप्तिजम लिनुभयो, त्यो मण्डलीको सिफारिस कुराहरू सबै कुरा मिल्यो भने चाहिँ अनि मात्र तपाईँ चाहिँ स्थानीय मण्डलीको सदस्य हुनुहुन्छ। अब त्यसै गरी अस्थायी सदस्य पनि हुँदो रहेछ। अहिलेसम्म कतिजना अस्थायी सदस्य हुनुहुन्छ मलाई थाहा छैन, अस्तिसम्म पनि थिएँ र मैले पनि सबै प्रक्रिया पुऱ्याएर अब यस मण्डलीको सदस्य भएको छु। र तपाईँहरू कतिजना अस्थायी सदस्य हुनुहुन्छ भने यदि तपाईँ पनि स्थायी सदस्य लिन सक्नुहुन्छ, यसको केही प्रक्रिया पनि छ। स्थानीय मण्डलीमा ग्रहण गरेको तर बप्तिस्मा नलिएको हुनुहुन्छ भने तपाईँलाई अस्थायी सदस्य भनिन्छ। तपाईँ अरू मण्डलीबाट आउनुभयो र तपाईँले स्थानीय मण्डलीमा ग्रहण गर्नु भएन, बप्तिस्मा लिनु भएन भने तपाईँ अहिले अस्थायी सदस्य हुनुहुन्छ। त्यसै गरी अन्य मण्डलीबाट आएको तर स्थायी सदस्य नलिएको, यहाँ कतिजना अरू मण्डलीबाट आउनु भएको छ तर सदस्यता लिनुभएको छैन भने तपाईँलाई चाहिँ अस्थायी सदस्यमा तपाईँ गनिनुहुन्छ। त्यसै गरी स्थानीय मण्डलीका क्रिस्चियन परिवारमा जन्म ब्याप्टिजम नलिएको, अब यस मण्डलीमा बप्तिस्मा लिनुभएको छैन भने पनि तपाईँलाई अस्थायी सदस्यमा गनिनुहुन्छ। र त्यही कारण गर्दा अब आउने दिनमा चाहिँ हामीले के गरिरहेको छौँ भने कतिजना चाहिँ स्थानीय मण्डलीको हुनुहुन्छ, कतिजना अस्थायी मण्डलीको अस्थायी सदस्य हुनुहुन्छ भन्ने कुरा हामीले हेरिरहेका छौँ। अनि सदस्यता फारम भर्ने कुराहरू, सदस्यताका लिने कुराहरू हामीले गरिरहेका छौँ। अब मण्डलीको सदस्यताको दायित्व के हो त? अब हामी सदस्य भयौँ, तपाईँहरू यहाँ धेरैजना सदस्य हुनुहुन्छ, हामी पनि छौँ। अब हाम्रो कर्तव्य के हो तपाईँलाई थाहा छ? कतिजना थाहा होला? सदस्यको कर्तव्य के हुन्छ त? यदि हामी स्कुलमा गयौँ भने अनि त्यहाँ म विद्यार्थी भएर गएँ भने विद्यार्थीको कर्तव्य के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि। मेन कर्तव्य के हो? पढ्ने हो नि त, होइन? कलेजमा हामी भर्ना भयौँ, कलेजमा गइसकेपछि हाम्रो कर्तव्य के हो? पढ्ने हो, पास हुने हो, राम्रो पढ्ने हो, एकदम बेस्ट दिने हो। त्यस्तै अब मण्डलीको सदस्य भइसकेपछि हाम्रो कर्तव्य के हो त? अब तपाईँको मनमा सोच्नुहोस्, ए मेरो त यो होला, यो हो भन्ने कुरा सोच्न सक्नुहुन्छ। अब मण्डलीको सदस्य भइसकेपछि मण्डलीको आराधनालाई गम्भीर साथ लिनुपर्छ। जुन शनिबारको संगति छ नि, यो संगतिलाई तपाईँ र हामीले चाहिँ एकदम गम्भीरता साथ लिनुपर्छ र अनिवार्य उपस्थित हुनुपर्छ। कतिचोटि केही काम त्यस्तो होला, ठिक छ, तर हामी सदस्य हौँ भने शनिबारको संगति हामीले छुटाउनु हुँदैन। हामी मण्डलीको संगतिमा आउनै पर्छ। हामी प्रेरित 2:22 पनि पाउँछौँ, धेरै कुराहरू छन् त्यहाँ। के भनेको छ भने भक्ति साथ लागिरहन्थ्यो भन्ने शब्द छ। जब त्यो दिनमा यीशु प्रभुको स्वर्गारोहण पछि पेन्टिकोस्टको दिन आउँछ, त्यस पछाडि अनि त्यहाँ धेरै कुराहरू भएको छ, विश्वासी बढ्दै गएको छ, अनि त्यस पछाडि त्यहाँ प्रेरितहरूको एउटा समूह छ। त्यहाँ
उनीहरू दिनरात भक्ति साथ लागिरहन्थे भन्ने कुराहरू हामी पाउँछौँ। र हामी पनि आजको दिनमा भक्ति साथ आफ्नो कुरामा लाग्नुपर्छ। यदि हामी सदस्य हौ भने भक्ति साथ हाम्रो संगतिमा हामी आउनुपर्छ। अनि अर्को सदस्यको दायित्व के छ भने सबैसँग मिलेर बस्नु र एक अर्कालाई प्रार्थनामा सहायता गर्नु। दोस्रो तिमोथी 3:15 हामी पाउँछौँ। के रहेछ? सबैसँग मिलेर बस्नु। जब तपाईँ सदस्य हुनुहुन्छ भने मण्डलीमा आइकन सबैसँग मिलेर बस्ने र एक अर्कालाई प्रार्थना गर्ने। एक अर्कालाई के गर्ने रे? प्रार्थना गर्ने। सदस्यको दायित्व। तपाईँ र मैले एक अर्काको लागि प्रार्थना गरेको छ कि छैनौँ? हामी मिलेर बसेको छ कि छैनौँ? कि घोच्दै बसिरहेका छौँ? होइन, एउटालाई यस्तो घोच्यो होइन, मुखको शब्दले छुराले घोच्यो, त्यसरी बसेका छौँ भने चाहिँ हामी असल सदस्य होइनौँ। किनभने असल सदस्यले चाहिँ एक अर्कालाई के गर्छ? प्रार्थना गर्छ, मिलेर बस्छ। यो चाहिँ दोस्रो तिमोथी 3:15 16 हामी पाउँदछौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा यस्तो छ, सदस्य भएकोले चाहिँ त्यो विश्वासीले के गर्छ भन्दाखेरि बाइबल अध्ययन सधैँभरि गर्छ। म तपाईँलाई सोधिनँ अहिले तपाईँको पर्सनल क्वाइट टाइम छ कि छैन? छ? कति समय प्रभुसँग बिताउनुहुन्छ? त्यसले फरक पार्छ। म त अहिले के भन्छु भने तपाईँ र मेरो पढाइ, तपाईँ र मेरो धन सम्पत्तिले मायने राख्दैन यदि तपाईँ र मेरो सम्बन्ध नि परमेश्वरसँग छैन भने। त्यही कारणले गर्दा हामी सदस्य हौ भने चाहिँ हाम्रो दायित्व भनेको चाहिँ के हो? बाइबल अध्ययन सधैँभरि हुनु पर्यो, हरेक दिन हुनु पर्यो। तपाईँ परिवारमा सङ्गति गर्नुहुन्छ त्यो एउटा कुरा छ, तर मैले भन्दै गरेको चाहिँ क्वाइट टाइम, आफ्नो पर्सनल टाइम, परमेश्वरसँग बिताउने टाइम छ कि छैन त्यो चाहिँ हुनुपर्छ। परिवारमा गर्नुहोस्, छोराहरूसँग गर्नुहोस्, अब अरूसँग गर्नुहोस्, बुवाहरूसँग मम्मीहरूसँग गर्नुहोस्, त्यो भन्दा पनि छुट्टै टाइम चाहिँ गडसँग बिताएको हुनैपर्छ। हालेलुया। अनि मात्रै हामी असल सदस्य हौ र हाम्रो सदस्यको दायित्व पनि हो। अब अर्को के छ भने बाइबल अध्ययनको साथसाथै हाम्रो दायित्व भनेको चाहिँ सदस्यको दायित्व भनेको चाहिँ सुसमाचार सुनाउनु र आत्मा जित्नु, चेला बनाउनु। र सबै भन्नु त सुसमाचार सुनाउनु, आत्मा जित्नु, चेला बनाउनु। एउटा ग्रेट कमिसन पनि हो, यो महाआज्ञा पनि हो। त्यो हामीले गर्नुपर्छ। यदि तपाईँले सुसमाचार सुनाउनु भएको छैन, आत्मा जित्नु भएको छैन, त्यसै गरी चेला बनाउनु भएको छैन भने नि हामी असल सदस्य होइनौँ। कतिजनाले सुसमाचार सुनाउनु भएको छ भनेर म सोध्दिनँ, किनभने कतिजनाको हात नउठ्ला। तर यदि तपाईँ र म असल सदस्य हौ भने हामीले सुसमाचार सुनाउनै पर्छ, हामीले चेला बनाउनु पर्छ र हामीले आत्मा जित्नुपर्छ। हालेलुया। अनि अझै मण्डलीको सबै नीति नियमहरू हुन्छ कतिचोटि, अनि त्यो कुराहरू हामीले पालन गर्नुपर्छ। अनि अर्को कुरा, असल सदस्यले चाहिँ जहिले पनि मण्डलीको नीति नियममा बस्छ, मण्डलीको नीति नियममा बस्छ। अनि असल सदस्यले जहिले पनि के दिन्छ? के दिन्छ? दशांश दिन्छ। असल सदस्यले दशांश दिनुपर्छ। हामी पाउँछौँ नि होइन, मलाकीको पुस्तकमा त्यहाँ के छ? तिमीले मलाई लुटेको छौ केमा? दशांशमा भन्ने कुराहरू छ। र असल सदस्यले चाहिँ जहिले पनि मुट्ठी खुलाउँछ, दशांश दिन्छ र इमानदारी साथ भेटिदिन्छ। हालेलुया। अनि मात्रै हामी असल सदस्य हौ भन्ने कुराले प्रमाणित गर्दछ। अनि अर्को कुरा, असल सदस्यले चाहिँ परमेश्वर वा ख्रीष्टको डर र प्रेममा रहेर मण्डलीका अगुवाहरूको आदर गर्छ, साथै अधीनमा रहन्छ। हेर्नुहोस् है, असल सदस्यले चाहिँ के गर्छ? मण्डलीको अधीनमा अथवा अगुवाको अधीनमा साथै परमेश्वरको डर मान्छ। हामी के गर्छौँ? धेरैचोटि हामी मानिसको त डर मान्छौँ होला, तर परमेश्वरको डर मान्दैनौँ।
किनभने अहिलेको समाज कस्तो छ, के भन्छ मानिस थाहा छ? के तैँले परमेश्वर देखेको छस् भन्छ। के तैँले के देखेको छस्? परमेश्वर देखेको छस् भन्छ। हामीले परमेश्वर देखेको छैनौँ, तर हामी के गर्छौँ? हामी चाहिँ कसरी जिउने व्यक्ति रहौँ भन्नुहोस् त? हामी कसरी जिउने व्यक्ति रहौँ? विश्वासले जिउने व्यक्ति रहौँ। हामी विश्वास गर्छौँ। सबभन्दा ठुलो कुरा के हो? विश्वास हो। हामी विश्वास गर्छौँ नि त। हामीले नदेखे तापनि हामी के गर्छौँ? विश्वास गर्छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरको अधीनमा साथसाथै अगुवाको अधीनमा बस्छ। असल कसले? असल सदस्यले। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा पनि छ। सदस्यको दायित्व भनेको चाहिँ मण्डलीको गोपनीयता कायम राख्छ। हेर्नुहोस् है, धेरैचोटि के हुन्छ? समस्या हुन्छ नि। अब यहाँ के हुन्छ? सबै कुरा अर्काको मण्डलीलाई अर्को मण्डलीमा यस्तो पो भन्दै थियो त, पास्टरले यस्तो भन्दै थियो, यस्तो भन्दै थियो, अगुवा त यस्तो पो रहेछ। यस्तो कुरा हामीले गर्नु हुँदैन अरू मण्डलीमा गएर। असल सदस्यले चाहिँ मण्डलीको गोपनीयता कायम राख्छ। किनभने मण्डलीमा धेरै कुराहरू हुन्छन्, यहाँ आर्थिक कुराहरू छ होइन, धेरै कुराहरू छ। यो कुरा चाहिँ हामीले अरू मण्डलीमा गएर सुनाउनु हुँदैन। हामीले यो कुरा चाहिँ अरू मण्डलीमा गएर सुनाउनु हुँदैन। त्यो चाहिँ असल सदस्य होइन। यदि हामी असल सदस्य हौँ भने गोपनीयता कुराहरू गोपनीय राख्नु पर्छ। हालेलुया। परमेश्वरको लागि ताली बजाउनु एकचोटि। अब हामीले दायित्व त हेर्यौँ होइन, अब सदस्यको हक अधिकार के हो त? हेर्नुहोस् है, दायित्व त हामीले यति धेरै हेर्यौँ। अब सदस्यको हक र अधिकार के छ भन्ने कुरा पनि हेरौँ केही समय। अब सदस्यहरूले चाहिँ अब मण्डलीको नि प्रकार छ। 4 प्रकारको मण्डली छ। त्यो मध्ये हाम्रो चाहिँ कङ्ग्रिगेसनल मण्डली भनिन्छ। त्यो चाहिँ जनमुखी मण्डली हो। हाम्रो चाहिँ हामी जनमुखी मण्डलीमा त्यो चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने हक र अधिकार चाहिँ सबै सदस्यहरूसँग पनि हुन्छ। अनि अर्को मण्डली छ पापल मण्डली भन्ने पनि छ। त्यो भनेको चाहिँ माथि पोप भन्ने हुन्छ। अनि ऊ चाहिँ एकदम बोस, उसले जे भन्यो तल त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ। तर हाम्रो मण्डली कहाँ पर्छ भने जनमुखी मण्डलीमा पर्छ। जब हामी अगुवा छान्दछौँ अनि त्यतिखेर सदस्य बोल्न मिल्छ। तपाईँले सदस्य के गर्नुपर्छ? बोल्न मिल्छ। यो अगुवाले यस्तो बोल्नुहुन्छ त, हामीले उहाँलाई अगुवा पनि दिनुहुन्छ कि हुँदैन, सोच्नुपर्छ होला है भन्ने कुराहरू हामी गर्छौँ। सदस्य अगुवा छान्नको लागि मताधिकार हुँदछ सदस्यसँग। अनि अर्को चाहिँ अनि मण्डलीमा भएका विभिन्न कार्यमा समान रूपमा भाग लिन सक्छ। हेर्नुहोस् है, सदस्यले चाहिँ हक अधिकार भनेको मण्डलीमा के कार्यक्रम हुन्छ त्यो कार्यक्रममा चाहिँ आफ्नो सहभागी हुन सक्छ यदि उसको हक अधिकार कुरामा। अनि त्यसै गरी अनि आफ्नो बोलावट र योग्यता अनुसार चाहिँ मण्डलीको कुनै पनि जिम्मेवारी लिन सक्छ। यदि तपाईँसँग त्यो जिम्मेवारी छ भने, त्यो बोलावट छ भने, कतिको गिफ्ट पनि हुन्छ होइन, तोडा पनि भनिन्छ अथवा के भन्छ यसलाई, एउटा बोलावट पनि भनिन्छ। यदि तपाईँ र मेरो एउटा विधामा छ भने तपाईँको वरदानलाई चलाइकन त्यो काम गर्न सक्नुहुन्छ। तपाईँको त्यो हक हो, त्यो अधिकार हो। मण्डलीको आर्थिक एवं प्रगति प्रतिवेदनमाथि जानकारी पाउन सक्नुहुन्छ। तपाईँको हक छ, बुझ्दै हुन्छ। त्यही कारणले हामी वर्षै पछि अथवा टाइममा हामी के गर्छौँ, अगाडि आएर भन्छौँ नि यसको खर्च यति भयो, यति खर्च यति भयो, यहाँ यस्तो छ उस्तो छ, हामी सबै कुरो सुनाउँछौँ। किनभने सबै सदस्यको एउटा हक छ। त्यो चाहिँ मण्डलीमा के हुँदैछ आर्थिक कुराहरू भन्ने कुरा थाहा पाउने हक छ। त्यसै गरी उचित कारण देखाई मण्डलीबाट सिफारिस प्राप्त गर्न। उदाहरणको लागि हामीले गरिरहेका छौँ। यदि म कुनै ठाउँमा पढ्न जानु छ भने मण्डलीको सिफारिस चाहिन्छ होइन, चाहिन्छ नि। यदि म कहीँ जानु छ भने पढ्नको लागि मण्डलीको सिफारिस चाहिन्छ। त्यो समयमा तपाईँको हक हो त्यो। म यहाँ जाँदैछु पास्टर बा, मलाई चाहिँ तपाईँले सिफारिस देख्नु पर्यो, मलाई तपाईँले त्यहाँ पठाउनु पर्यो भन्नु सक्नुहुन्छ। अनि त्यो हक तपाईँहरूसँग छ र तपाईँ हामीमा छ, सदस्यसँग छ। अनि अर्को कुरा, मण्डलीको पवित्र विधिहरूमा सहभागी हुनुपर्छ। पवित्र विधि भनेको के होला भन्नुहोस् त? एउटा के छ?
हजुर हाम्रो प्रभुज भन्नुभयो यस। अर्को सहभागी हुनुपर्ने कुराहरू धेरै कुराहरू छन्, एकदम विधिगत हुनुपर्ने कुरा प्रभुज। बुझ्दै हुनुहुन्छ? तपाईँहरूले सहभागी हुन सक्नुहुन्छ। अनि धेरै कुराहरू छन्, विवाह कुराहरू छन्, अरू धेरै कुराहरू छन्, त्यसमा सहभागी हुनैपर्छ र प्रभुभोजमा तपाईँ सहभागी हुनुपर्छ। तपाईँको त्यो हक छ, अधिकार छ, यदि तपाईँ असल सदस्य हुनुहुन्छ भने। र त्यसै गरी कुनै पनि भइपर आउने अवस्थामा मण्डलीबाट पाउने सहयोग पाउन सक्नुहुन्छ। हजुर के हुन्छ, म बिरामी भयो भने गुरुबा म बिरामी भयो एकछिन आइदिनुहोस् न प्राप्त गर्नलाई, त्यो तपाईँसँग हक छ, त्यो अधिकार छ। यदि तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ, साह्रो परिस्थितिमा हुनुहुन्छ भने तपाईँ र मैले चाहिँ सम्बन्धित व्यक्तिसँग, पास्टर बुवासँग, गुरुबासँग चाहिँ मलाई यस्तो भयो आइदिनुहोस् न, मलाई गाह्रो भयो भन्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो के हो, हक हो। यो चाहिँ सदस्यको हक हो। अब अर्को टपिकमा जान्छौँ। तपाईँ थाहा भयो सदस्यको काम के हो भनेर? सदस्यको काम के हो, दायित्व के हो र सदस्यको अधिकार के हो भन्ने कुरा हामीलाई थाहा भयो। मलाई आशा छ तपाईँले यो कुराहरू थाहा पाउनुभयो। अब हामी मण्डलीको समितिको कुरा हामी केही कुरा गर्नेछौँ। मण्डलीको समिति अथवा कमिटी, मण्डली चल्नको लागि एउटा समिति चाहिन्छ। अघि पनि मैले भन्दै थिएँ, त्यो समिति अनुसार मण्डली चल्यो भने त्यो मण्डली चाहिँ के हुन्छ, आफ्नो ठाउँमा पुग्छ, उसको भिजनमा पुग्छ। प्रत्येक मण्डलीको आफ्नै एउटा गोल एन्ड भिजन, दर्शन हुन्छ। अनि त्यो दर्शन पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ, मण्डलीमा एउटा समिति हुन आवश्यक छ। त्यो समितिभित्र डिकन बोर्ड हुन्छ। त्यसै गरी समितिमा अब कोषाध्यक्षको कुराहरू, सेक्रेटरीको कुराहरू, धेरै कुराहरू छन्, तर आज म त्यो सबै कुराहरू भन्दिनँ। आज तपाईँको माझमा डिकन र एल्डरको काम के हो, दायित्व के हो भन्ने कुरा तपाईँको माझमा गर्न गइरहेको छु। एकचोटि हामी हेरौँ न, डिकन के होला? डिकन भनेको, डिकनको अर्थ के हो? अनि डिकन ग्रिकमा के भन्दो रहेछ भने, डिकन भनेको चाहिँ डायकोनोस भन्दो रहेछ। यो चाहिँ बाइबल कलेजमा म पढ्दाखेरि पनि यो केही कुराहरू मैले पढ्ने मौका पाएको थिएँ। अनि डिकनको ग्रिकमा चाहिँ डायकोनोस भन्छ। त्यो भनेको चाहिँ के रहेछ भने सेवक। के अरे? सेवक, दास। दास भन्नुहोस् त, नोकर। है, ठाडो भाषामा के भन्छ? नोकर, दास। अनि डिकनको ठाडो अर्थ चाहिँ हामीले ग्रिकमा हेऱ्यौँ भने यो हुँदो रहेछ। तपाईँले सुन्दै गर्दा ओहो डिकन, ओहो पास्टर, यो चाहिँ पद होइन है, दिस इज नट पोजिसन। यो पोजिसन होइन। अस्ति पनि हाम्रो कुरा भन्दै हुन्थ्यो, यो चाहिँ पद होइन। आज धेरै मान्छेहरू पास्टर हुन रुचाउँछन्। यस, म पास्टर हुन पाएँ त भन्छन्, म डिकन हुन पाएँ त भन्छन्। तर डिकन भनेको के रहेछ हजुर? अर्को नोकर। डिकन भनेको नोकर हो। अब नोकर भन्दैमा फेरि हामीले के गर्नु हुँदैन, त्यसको रुल्स छ, म तपाईँलाई एकछिन भन्छु। अनि प्रेरित 6 को 1 देखि 6 सम्म पनि यो कुराहरू रहेछ, जसको हामीले अर्थ थाहा पायौँ। मण्डलीको सेवाकाईमा पास्टरलाई सहायता गर्नको निम्ति मण्डलीको आवश्यकता र आकार अनुसार स्थानीय मण्डलीले डिकन घोषणा गर्छ। हेर्नुहोस् है, त्यसको आफ्नै प्रक्रियाहरू छन्। वास्तवमा डिकनको काम भनेको चाहिँ पास्टरलाई सहयोग गर्नु हो। के अरे? पास्टरलाई सहयोग गर्नु हो। हामी प्रेरितको पुस्तकमा पनि पाउँछौँ। अघि मैले पढेँ प्रेरितको पुस्तकबाट, त्यहाँ पनि डिकनहरू अभिषेक गर्ने कुराहरू छ। अनि डिकनको काम भनेको चाहिँ पास्टरलाई सघाउनु। अब कुन कुन कुरामा सघाउनु भन्ने कुरा हामी फेरि पनि एकचोटि हेर्नेछौँ। अब त्योभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने डिकनको योग्यता। तपाईँले कतिजना इन्टरभ्यू गर्न जानुभएको छ? इन्टरभ्यू गर्न कुनै जब, हाम्रो साना बुनु, हाम्रो दिदीहरू, भाइहरू, ओके, इन्टरभ्यू गर्दाखेरि के हुन्छ? इन्टरभ्यू गर्न जाँदाखेरि हामी के भन्छौँ? मलाई यो गर्न आउँछ, मलाई यस्तो गर्न आउँछ, आइएम क्वालिफाइड, होइन, म यो गर्न सक्छु, यदि यो पाएँ भने म राम्रो तरिकाले गर्छु भन्छौँ नि। हाम्रो योग्यता भन्छौँ, मेरो पढाइ यति हो। अस्ति मेरो श्रीमती पनि जानुभयो,
फाइल बोकेर स्कुलमा पढाउनको लागि। अन्त फाइलमा के थियो, अनि ब्याचलरको सर्टिफिकेट, 11-12 को सर्टिफिकेट, अनि क्लास 10 को सर्टिफिकेट थियो। हाम्रो योग्यता लिएर जान्छौँ र हुनु पनि पर्छ। स्कुलमा पढाउनु छ भने त्यसको नलेज चाहिन्छ नि त हामीलाई। यदि नलेज छैन भने के हुन्छ, हामी सक्दैनौँ। अब डिकनको पनि योग्यता छ। त्यो के छ भने पहिलो तिमोथी 3:8 सरर पल्टाउनुहोस् एकचोटि। पहिलो तिमोथी 3:8 यहाँ 8 देखि 13 सम्म छ। तपाईँले पल्टाउनु मात्र होस्, म यसलाई तपाईँले सरर पल्टाउनुहोस्, म यहाँबाट फरर भनिदिन्छु। यहाँ यस्तो लेखिएको छ है त, कस्तो हुनुपर्छ योग्यता। डिकनहरू गम्भीर हुनुपर्छ। कस्तो हुनुपर्छ अरे, गम्भीर। अब गम्भीर भन्दैमा यता सबैले मलाई हेर्नुहोस् त, पुरा लगाएर बस्ने होइन, गम्भीर त्यस्तो खालको भनेको होइन। यहाँ गम्भीर भनेको चाहिँ पाएको काममा चाहिँ गम्भीर हुनु पर्यो। बुझ्दै हुनुहुन्छ, पाएको जिम्मामा चाहिँ गम्भीर हुनु पर्यो। त्यो गम्भीर भन्दा कोहीसँग नबोल्ने, किन बोलेको भन्दा म त गम्भीर छु होइन त्यस्तो। त्यो गम्भीर भनेको चाहिँ आफ्नो पाएको जिम्मामा चाहिँ गम्भीर हुनु पर्यो। त्यसै गरी 2 जिब्रे हुनु हुँदैन। डिकनहरू कस्तो हुनु हुँदैन अरे, मैले भनेको होइन है, यो चाहिँ खण्डले भन्छ, बाहिरमा लेखिएको छ। 2 जिब्रे भनेको चाहिँ यहाँ एउटा कुरा गर्छ, अर्को ठाउँ अर्को कुरा गर्छ। यहाँ भन्छ म जान्छु, उता भन्छ म जान्न, त्यस्तो हुनु हुँदैन। यहाँ भन्छ म गर्छु, उता भन्छ म गर्दिनँ, त्यस्तो हुनु हुँदैन। डिकनहरू चाहिँ 2 जिब्रे अथवा आफ्नो बोलीको ठेगान भएको हुनुपर्छ। अनि डिकनहरू पनि मतवाला हुनु हुँदैन अरे। के अरे, मतवाला हुनु हुँदैन, चाटस खानु हुनु हुँदैन, त्यस्तो काम गरेको हुनु हुँदैन। उनीहरूलाई चाहिँ डिकनको अभिषेक गर्न मिल्दैन। त्यसै गरी पैसाको लोभी हुनु हुँदैन। पैसा देख्ने बित्तिकै ओहो यो त पाए त भन्ने हुन्छ नि होइन कतिको, त्यस्तो हुनु हुँदैन। डिकनहरू चाहिँ यो कुरा चाहिँ अब सधैँसम्म आउँदछ होइन, सबै समग्रमा भनौँ न, सबैलाई सोच्नुहोस्। मैले यहाँ डिकनको बारेमा भन्दैछु, यो बताएर भन्दैछु, डिकनको मात्रै कुरा आइरहेको, तर सबै लोभी कोही हुनु हुँदैन नि त होइन र। अनि त्यसै गरी डिकनहरू चाहिँ एउटै स्त्रीको पति, एउटै श्रीमानको पत्नी हुनुपर्छ होइन, 3-4 जना भएको हुनु हुँदैन। उसलाई चाहिँ हामी डिकन अभिषेक गर्न सक्दैनौँ, किनभने यो मैले भनेको होइन, यो कसले भनेको हो, हजुर यो वचनले भन्छ, सबै कुरा लेखिएको छ। त्यसै गरी आफ्ना छोराछोरीहरूलाई अधीन अनुशासन गर्ने हुनुपर्छ। डिकनहरू अनुशासन गर्ने अथवा डिसिप्लिनमा राखेको हुनुपर्छ, अनि मात्रै उसलाई चाहिँ हामी डिकनको योग्यतामा गर्न सक्छौँ। त्यसै गरी तिनीहरूका श्रीमान अथवा श्रीमती गम्भीर हुनुपर्छ भन्ने कुरा पनि छ। अनि अरूलाई दोष नलगाउने, अरूलाई दोष के गर्ने बित्तिकै उसले गर्दा पो त होइन, हामीले उत्पत्ति पुस्तक पाउँछौँ नि, हावाले के गर्छ, प्रभु तपाईँले दिएको श्रीमानले के गर्यो, तपाईँले दिनुभएको मलाई यो खाना लाग्यो भन्ने दोष लागेको छ नि, त्यस्तो दोष लागेको हुनु हुँदैन केही कुरा भयो भन्दैमा। त्यसै गरी राज्यको कानुन रूपमा योग्य हुनुपर्छ। बुझ्दै हुनुहुन्छ, कानुन पनि हामीले पालन गर्नुपर्छ। अनि आत्मिक रूपमा परिपक्व र सिकाउन सक्ने हुनुपर्छ। आत्मिक रूपमा, किनभने डिकन भनेको चाहिँ सहयोग गर्नु हो, सेवक हो, अनि अरूलाई चाहिँ सेवा दिने हो नि त। अब आफूसँग बाइबल नलेज छैन भने, आफूसँग पनि खाली छ भने कसरी अरूसँग उसले सिकाउन सक्छ। त्यही कारणले डिकनहरू चाहिँ आत्मिक रूपमा के हुनुपर्छ, परिपक्व हुनुपर्छ। अनि बप्तिस्मा लिएको अथवा 2 वर्ष पुरा भएको, बप्तिस्म लिएको 2 वर्ष पुरा भएको हुनुपर्छ कम्तीमा भनेर हामी यहाँ पाउँछौँ। अब तपाईँहरूले आफ्नो मनमा भन्नुभयो होला है, यो मैले भन्दै गर्दाखेरि ओहो म त योग्यको छुइनँ त, ओहो यो कुरा त मसँग छ त, ओ म त लोभी छु त होइन, यो भन्दै गर्दा आफूले आफूलाई निहाल्नु भयो होला होइन। यो अरूलाई दोष नलगाउने, 2 जिब्रेको कुराहरू गर्दै गर्दा आफूले आफूलाई निहाल्नु भयो भने भयो होला यो यस गरी। तर डिकन हुनको लागि चाहिँ योग्यता भनेको चाहिँ यी कुराहरू आवश्यक छ। अब जिम्मेवारी चाहिँ के हो त,
हेर्नुहोस् है, डिकनको जिम्मेवारी के हो? जुन ठाउँ जानुहोस् त्यहाँ कुनै स्थान छ भने त्यो व्यक्तिको जिम्मेवारी पनि हुन्छ, उसको योग्यता छ, त्यो ठाउँमा छ भने उसको जिम्मेवारी पनि हुन्छ। अब डिकन जिम्मेवारीमा जानुभन्दा अगाडि छनौट कसरी गर्ने त? हामी डिकन कसरी छनौट गर्छौँ? यहाँ सुन्नुहोस् है, म सक्न आँटे, अब म 10 मिनटमा सक्छु। स्थानीय मण्डलीको आकार र आवश्यकता अनुसार कम्तीमा 5 जना वा सोभन्दा बढीको डिकन समितिको गठन स्थानीय मण्डलीले गर्न सक्छ। त्यो चाहिँ मण्डलीको आकार हेरिकन, यहाँ कति छ के छ त्यो हेरिकन कम्तीको 5 जना हामी डिकन छान्न सक्छौँ। अनि यो छनौट गर्नको लागि चाहिँ के चाहिन्छ? प्रार्थना चाहिन्छ। के चाहिन्छ अरे? प्रार्थना चाहिन्छ। प्रार्थना चाहिन्छ, किनभने प्रेरितको पुस्तकमा जब त्यो छान्ने क्रममा के गरेको छ? प्रार्थना गरेको छ। प्रार्थना सहित हामीले त्यो अभिभावक दिनुपर्ने हुन्छ। अब जिम्मेवारीमा जाँदै गर्दाखेरि अब जिम्मेवारी के भन्दाखेरि चाहिँ पास्टरको अनुपस्थितिमा अथवा एब्सेन्समा चाहिँ के गर्नुपर्छ? मण्डली सेवकलाई व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस् है, डिकनको काम चाहिँ के अरे? यदि पास्टर कहीँ जानुभयो भने त्यो समयमा डिकनको काम आउँछ। डिकनले पास्टरलाई सहायता गर्नुपर्ने हुन्छ। त्यसै गरी मण्डलीको सङ्गतिको कुरामा, खरिद समितिको कुरामा, त्यसै गरी अनि कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा, उदाहरणको लागि पुस्तकको कुराहरूमा, कसरी आर्थिक कुराहरू अघि बढाउने भन्ने कुराहरूमा, यस्तो कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ? यो चाहिँ डिकनको जिम्मेवारी पर्दछ। अनि त्यसै गरी राज्यको कानुन कुनै खोट नलागेको पनि हुनुपर्छ है। मैले त्यो छुट्याएको छु, कुनै खोट नलागेको, यदि कुनै क्रिमिनल क्राइम नगरेको, अपराध नगरेको पनि हुनुपर्छ। तपाईँलाई थाहा भयो? केही कुरा थाहा भयो? डिकनको काम के हो, योग्यता के हो, डिकनको जिम्मेवारी के हो भन्ने कुरा थाहा भयो? हालेलुया। कतिजनालाई थाहा भयो? एकचोटि हात उठाउनुहोस् न। थोरै हुनुहुन्छ कि क्या? बुझ्नु भएन? कतिजना थाहा भयो? अब ओके, फेरि पनि भन्छु है त म। अब हामी डिकनको हेरिसकेका छौँ। अब हामी के हेर्नेछौँ भने एल्डर अथवा पास्टर। हेर्नुहोस् है, बाइबलमा जब हामी हेर्छौँ भने एल्डर, पास्टर, बिसप भन्ने कुराहरू हामी पाउँछौँ, तर त्यो यो ठाउँमा चाहिँ एउटै रूपमा छ। हेर्नुहोस् है, यो पास्टरको, एल्डरको, बिसपको काम चाहिँ एउटै छ। जब हामी बाइबलमा हेर्छौँ भने पास्टर मेरो विचारमा एउटा मात्रै खण्डमा हामी पाउँदैछौँ, एकचोटि मात्र लेखिएको छ। एल्डर धेरै ठाउँमा लेखिएको छ, धेरैचोटि प्रयोग भएको छ। त्यही कारणले गर्दा एल्डर, पास्टर र डिकन चाहिँ पास्टर, एल्डर र बिसप भन्ने यो चाहिँ एउटै उहाँहरूको जिम्मेवारी छ। अब के छ भन्ने कुरा म तपाईँहरूलाई एकचोटि भन्ने छु। पास्टरको यस्तो लेखेको छ है त। अब पास्टर भनेको के होला? तपाईँको विचारमा के होला? वाट इज पास्टर? हजुर, एल्डर अथवा पास्टर भनेको के हो? फेरि नोकर भन्ने शब्द आयो। हजुर, पास्टर भनेको के? अरू पनि शब्द छ एक दुईवटा, के होला? एक दुईवटा भन्न सक्नुहुन्छ है त? के होला? दास। हाम्रो आन्टीले दास भन्नुभयो। ओके, पास्टर भनेको चाहिँ गोठालो भन्नुहोस् त। सबैले गोठालो, गोठालो। पास्टर भनेको एक अगुवा वा गोठालो। अनि गोठालोले के गर्छ? गोठालोले चाहिँ आफ्नो बगालको हेरचाह गर्छ होइन? आफ्नो बगालको के गर्छ? हेरचाह गर्छ। बाघ आउँदैछ भने के गर्छ? गोठालोले त्यो बाघलाई च्याचुत बाँडिदिन्छ। तर कतिचोटि फेरि बाघले खाइदिन्छ पनि, गाह्रो हुन्छ नि। गोठालोले चाहिँ के गर्छ? हेरचाह गर्छ आफ्नो बगालको। अब पास्टर भनेको गोठालो हो भने पास्टर हुनको लागि पनि के चाहिन्छ? योग्यता चाहिन्छ। अब
अब त्यो कुरा चाहिँ हामी पहिलो तिमोथी 3 को 1 देखि 7 मा पाउँछौँ अनि तीतस 1 को 6 को 8 मा पाउँछौँ। म यहाँ त्यो खण्डमा लादिनँ तपाईहरुलाई, तर त्यहाँ के छ समग्रमा मिलाएर भन्नेछु। अब पास्टरको अथवा एल्डरको योग्यता भनेको चाहिँ परमेश्वरबाटको बोलावट हुनु पर्यो। पास्टरहरूलाई के गर्नु पर्यो? बोलावट चाहियो। अघि डिकनमा पनि थियो बोलावट त चाहिन्छ। यदि तपाईसँग बोलावट छैन भने त्यो काम गर्न सक्नुहुन्न। पास्टर हुनको लागि के चाहियो? योग्यता भनेको आफ्नो बोलावट चाहियो, दर्शन चाहियो अनि बोझ र वरदान भएको हुनुपर्छ। एउटा बोझ हुनुपर्छ, कसरी मेरो बगानलाई म हेरचाह गरौँ, यदि कोही बाघ आयो खाना आयो भने के गरौँ, यदि मेरो बगानलाई चाहिँ कसरी एकदम चराउने ठाउँमा हैन सुक्खा जमिनमा नभनौँ चराउने ठाउँमा लगौँ जहाँ चाहिँ के छ खानको लागि घाँसहरू छ भन्ने कुरा चाहिँ हुनु पर्यो। बोझ र वरदान हुनु पर्यो। त्यसैगरी पास्टरसँग चाहिँ के हुनु पर्यो? ज्ञान हुनु पर्यो, ईश्वर शास्त्रको ज्ञान हुनु पर्यो अनि समय हुनु पर्यो। यदि त्यो छैन भने फेरि पास्टरको योग्यता पुग्दैन अनि शैक्षिक योग्यता पनि हुन आवश्यक छ ताकि उसले आफ्नो बगानको हेरचाह गर्न सकोस्। अनि यहाँ के छ भने कम्तीमा 6 महिनाको बाइबलीय तालिम गएको हुनु पर्यो, केही बाइबलको केही नलेज भएको हुनु पर्यो। यदि छैन भने चाहिँ उसले सिकाउन सक्दैन, गोठालोले हेरचाह गर्न सक्दैन, त्यो हुनु आवश्यक छ। अनि कुनै कुरा सिक्ने हृदय हुनु पर्यो। पास्टरसँग चाहिँ आवश्यक अनुसार सिप र ज्ञानहरू सिक्ने र सिकाउने क्षमता हृदय हुनु पर्यो। के हुनु पर्यो अरे? क्षमता र हृदय हुनु पर्यो। यदि त्यो छैन भने गाह्रो हुन्छ फेरि। अनि अर्को कुरा परमेश्वर र मण्डली बीच के हुनु पर्यो? मण्डलीको दृष्टिमा आदरणीय र उदाहरणीय हुनु पर्यो। के हुनु पर्यो अरे? आदरणीय र उदाहरणीय हुन आवश्यक छ। कम्तीमा 5 वर्ष र स्थानीय बत्तिसमा मण्डलीमा कम्तीमा 2 वर्ष अगुवा भएको हुनुपर्छ। यहाँ के भन्छ भने बत्तिसमा भएको कम्तीमा 5 वर्ष र स्थानीय बत्तिस मण्डलीमा कम्तीमा कति हुनु पर्यो? 2 वर्ष भएको हुनु पर्यो। त्यो चाहिँ के हो? पास्टरको योग्यता। त्यसैगरी राज्यको कानुन अथवा आर्थिक कारोबारमा कुनै दाग लागेको हुनु भएन। हजुर भन्दै थिए होइन, कुनै दाग लागेको हुनु भएन। अनि क्रिस्चियन संस्थाको जिम्मेवार व्यक्ति हुन आवश्यक छ अथवा अगाडि नै केही एक्सपिरियन्स हुन आवश्यक छ। यदि तपाईसँग अनुभव छैन भने गाह्रो हुन्छ। यो कुराहरू तपाईँले तीतस 1 को 6 देखि 8 सम्म र तिमोथी 3 को 1 देखि 7 सम्म पाउनुहुन्छ। यो चाहिँ पास्टरको के हो? के अरे? के हो यो? मैले भन्दै गरेको के हो वास्तवमा? के अरे? सुन्नु भएन है क्या? एक्चुअली परमेश्वरको लागि ताली बजाउँ न सबैले। हुन्छ, तपाईँलाई धन्यवाद। त्यो चाहिँ मैले योग्यताको कुरा गर्दै थिएँ। अब पास्टर एल्डरको जिम्मेवार। अब जिम्मेवार के हो त? यो चाहिँ अन्तिम हुनेछ है। अब जिम्मेवार के हो त भन्दै गर्दाखेरि तपाईँ मनमा सोच्दै गर्नुहोस् है यस्तो रहेछ भनेर। अब जिम्मेवारी के हो त? ल तपाईँबाट जवाफ न एउटा। के हो पास्टरको जिम्मेवारी? एउटा भन्नुहोस् त हजुर। भेडाको हेरचाह गर्ने, ठिक छ। अरू? अब एउटा परमेश्वरको वचनको सेवकाईद्वारा मण्डलीलाई आत्मिक प्रेरणा र शिक्षा दिने। पास्टरको मेन काम चाहिँ खुवाउने हो हैन। गोठालोको काम के हो? भेडालाई खुवाउने हो नि त। त्यस्तै पास्टरको काम भनेको खुवाउने हो, शिक्षा दिने हो, प्रेरणा दिने हो, आत्मिक खोराक दिने हो पास्टरको काम। त्यसैगरी मण्डलीले प्रार्थना, बाइबल अध्ययन र सेवा संगति साथै नैतिक तथा वैदिक शिक्षा दिने हो। पहिलो पत्रुस 5 मा हामी यो कुरा पाउँछौँ। मण्डलीमा के अरे? मण्डलीले प्रार्थनामा, बाइबल अध्ययनमा, अरू कुराहरूमा चाहिँ अगाडि सार्ने हो पास्टरको जिम्मेवारी। त्यसैगरी मण्डलीको विश्वासीहरूको वास्ता र हेरचाह गर्ने। म गोठालो भयो भने गोठालो त हो, तर मैले मेरो
बगालको हेरचाह गरिनँ भने म आई एम नट अ गुड लिडर, आई एम नट अ गुड पास्टर। म असल गोठाला हुन सक्दिनँ। असल गोठालाले के गर्छ? हेरचाह गर्छ। के गर्छ अरे? हेरचाह गर्छ। अनि मण्डली समितिको र अन्य हर बैठक साथ साधारण सभाको अध्यक्षता गर्ने पास्टरको काम। कुनै पनि कुरालाई लिड गरिकन बाँडफाँड गरिकन दिनुपर्ने कुराहरू चाहिँ पास्टरले गर्नुपर्छ। अनि मण्डलीमा भएको पवित्र विधि जस्तै विवाह कुराहरू छ हैन, प्रभुको कुराहरू छ, त्यो चाहिँ कसले गर्छ? अभिषेक भएको पास्टरले गर्छ। अनि धेरै मण्डलीमा कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूलाई चाहिँ पास्टरले के गर्नुपर्छ? यस्तो हुँदैछ है भन्ने कुराहरू भन्ने काम, खुवाउने काम पास्टरले गर्नुपर्छ। सुन्दै हुनुहुन्छ? अनि त्यसै गरी अनि आफ्नो स्थानीय मण्डलीलाई चाहिँ हर तरिकाले एनी हाउ कसरी अघि लाने, कसरी वृद्धि गर्ने, कसरी खुवाउने भन्ने कुरा चाहिँ कोसँग हुनु पर्यो? हजुर, कोसँग हुनुपर्छ? पास्टरसँग हुनुपर्छ। अनि पास्टरको हृदय चाहिँ जहिले पनि मण्डलीतर्फ हुनुपर्छ अनि परमेश्वरतर्फ हुनुपर्छ। हालेलुया। एउटा बोझ र दर्शन भएको हुनुपर्छ। अनि मात्र ऊ चाहिँ असल पास्टर कहलाइन्छ। मानिसको दृष्टिमा मात्र होइन, परमेश्वरको दृष्टिमा पनि असल। यो सबै कुराहरू भन्दै गर्दाखेरि एउटै कुरा हामीले के थाहा गर्नुपर्छ भने सबैको आफ्नो स्तर छ, सबैको आफ्नो ठाउँ छ। परमेश्वर सबैलाई आफ्नो तरिकाले चलाउनुहुन्छ र यो तरिका जब हामी मण्डलीमा थाल्दछौँ भने असल तरिकाले त्यहाँ चाहिँ के हुन्छ? वृद्धि हुन्छ। हालेलुया। मण्डली वृद्धि हुन्छ। त्यहाँ चाहिँ चेलापन खडा हुन्छ अनि त्यहाँ चाहिँ परमेश्वरको महान काम हुन्छ। र आजको यो सबै कुराबाट हामी एउटै कुरा म तपाईँलाई के भन्न चाहन्छु भने आर वी एबल अर नट? हामी चाहिँ कस्तो छौँ? यदि हामी सदस्य हौँ भने सदस्यले के गर्दैछ? के हाम्रो आफ्नो जिम्मेवारी हामीले निभाइरहेका छौँ? के सदस्य भएको हैसियतले कारणले हामीले आफ्नो जिम्मेवारी निभाएका छौँ? के म सदस्य हुने लायकको छु कि छैन? त्यसरी सोच्नुहोस् न। के म सदस्य हुन लायकको छ कि छैन? मैले मेरो जिम्मेवारी निभाएको छु कि छैन? यदि डिकन जो अब आउने दिनमा अभिषेक हुन लाग्नु भएको छ, के त्यो योग्यता मसँग छ कि छैन? यसो विचार गर्नुहोस्। म त डिकन हुन लागेको छु, तर योग्यता छ कि छैन? म गर्न सक्छु कि सक्दिनँ? अनि परमेश्वरले के भन्नुहुन्छ थाहा छ? उहाँले स्वर्गबाट हेर्नुहुन्छ, उहाँले हामी यशायाको पुस्तकमा पाउँछौँ। के गर्नुहुन्छ उहाँले? यिर्मयाको पुस्तकमा पाउँछौँ। के भन्नुहुन्छ? मेरो निम्ति को जाने हो? को जाने? को तयार छ? किनभने कतिजनाले चाहिँ अभिभार दिँदा होइन म गर्दिनँ, म सक्दिनँ भन्छ। होइन, यस म गर्छु भन्ने हुनुपर्छ। प्रभुको लागि को गर्ने भन्दाखेरि के गर्नुपर्छ अरे? यस म गर्छु हुनुपर्छ। के हुनुपर्छ अरे? सबै भन्नुहोस् त, यस म गर्छु, म जान्छु, त्यो हुनुपर्छ। अनि मात्र हामी के गर्छौँ? उहाँको महिमा गर्न सक्छौँ। अनि अहिले हामीले हेऱ्यौँ पास्टरको कुराहरू पनि हेऱ्यौँ। यो पास्टरको योग्यताहरू हामीले हेर्दै गर्दाखेरि, लिडरसिप हेर्दै गर्दाखेरि, जिम्मेवारी हेर्दै गर्दाखेरि भित्र आफूले आफूलाई हामीले सोच्न आवश्यक छ। छु कि छुइनँ? मैले गर्दैछु कि छुइनँ? आई एम एबल अर नट? अनि जब हामी एबल छैन भने नि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई एबल बनाउनुहुन्छ। हालेलुया। परमेश्वर हामीलाई एबल बनाउनुहुन्छ। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ एकचोटि। हाम्रो आँखालाई बन्द गरौँ यस घडी अनि एकचोटि आफूले आफूलाई निहालौँ। वाट आई एम डुइङ? म के गर्दैछु? म असल सदस्य छु कि होइन? म असल डिकन हुन लागेको छु कि छैन?
म असल गोठालो हो कि होइन भन्ने कुरालाई हामी एकछिन मनन गरौँ। किनभने जब यो कुरा आफूले मनन गर्छौँ भने परमेश्वरले पवित्र आत्मा हामीलाई भित्र बोध गराउनुहुन्छ र भन्नुहुन्छ, छोरा त यो कुरामा चुकिरहेको छस्, अब तँलाई बनाउने काम मेरो हो। छोरी त यो कुरामा चुकिरहेको छस्, अब तँलाई बनाउने काम मेरो हो र तैँले मलाई मसँग भर पर्नुपर्छ। थ्याङ्क यू लर्ड। प्रभु तपाईँको महिमा हामी सधैँभरि गर्छौँ। जुन कुरा आज हामीले सिकेका छौँ प्रभु, आज जुन कुरा अध्यक्ष व्यक्ति मण्डलीले सिकेको छ, हामीले जानेका छौँ, त्यो कुरा हाम्रो जीवनमा लागू हुनको लागि सहायता गर्नुहोस्। यो जिम्मेवारीहरू असल तरिकाले लिनमा सहायता गर्नुहोस् प्रभु। हामीलाई तपाईँको हृदय भित्र पस्ने व्यक्ति बनाउनुहोस् प्रभु। तपाईँको हृदय जान्ने व्यक्ति बनाउनुहोस् पिता। तपाईँसँग रहने व्यक्ति हामीलाई बनाउनुहोस् प्रभु। आज हामीले यो कुरा सिक्दै गर्दाखेरि त्यो भित्र एउटा बोझ र दर्शन दिनुहोस् पिता। त्यो एउटा बिउ भित्र हाम्रो जीवनमा हालिदिनुहोस् प्रभु, ताकि त्यो बिउले चाहिँ 100 गुणा 60 गुणा फल फलाओस्। त्यो बिउले चाहिँ प्रभु तपाईँको कार्य विस्तारको लागि एउटा